रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। नेपालमा एकै दिन 1096 जनामा कोरोना संक्रमण पुष्टि। 5 वर्ष मुनिका 3565 जना बालबालिका संक्रमित। संक्रमणपछि बालबालिकामा धेरै अङ्गमा असर पर्न सक्ने भन्दै सावधानी अपनाउन आग्रह। पदमुक्त भएको केही घण्टापछि एमाले नेता रामबहादुर थापा पुनः गृहमन्त्रीमा नियुक्त। सरकारलाई दिएको समर्थनबारे निर्णय गर्न माओवादी केन्द्रको स्थायी कमिटी बैठक भोलि बस्ने। परराष्ट्र नीति तय गर्ने क्रममा सरकारले संसद र सरकारवालासँग पर्याप्त सल्लाह र छलफल नगरेको भन्दै सांसदहरूको असन्तुष्टि। नीति अपूर्ण एवं अस्पष्ट भएको आरोप। भारतमा निर्यातका लागि उपयुक्त वातावरण नबन्दा ऊर्जा क्षेत्रमा भएको अर्बौं रुपियाँ लगानी जोखिममा। आन्तरिक खपतको योजना बनाउन लगानीकर्तामा नै आग्रह। भारतमा कोरोना महामारी उच्च बनेपछि स्वास्थ्य क्षेत्र अस्तव्यस्त। आफन्तका लागि बेड, अक्सिजन र भेन्टिलेटर उपलब्ध गराइदिन केन्द्रीय मन्त्रीदेखि पत्रकारसम्मको हार गुहार। र नेपालमा जारी त्रिदेशीय टी20 क्रिकेट सिरिजमा नेदरल्यान्ड्सको पहिलो जित। मलेसिया 15 रनले पराजित। नेपालले आफ्नो दोस्रो खेलमा भोलि मलेसियासँग खेल्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सन्तोष र म पार्वता। समाचार अब विस्तारमा। पछिल्लो 24 घण्टामा 1096 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 5783 पीसीआर परीक्षण गर्दा 1015 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। त्यस्तै 679 एन्टिजेन परीक्षण गर्दा 81 जनामा संक्रमण पुष्टि भएको हो। काठमाडौँ उपत्यकामा मात्रै 435 जनामा संक्रमण पुष्टि भएको छ, जसमध्ये काठमाडौँमा 326, ललितपुरमा 64 र भक्तपुरमा 45 जनामा संक्रमण पुष्टि भएको हो। सोही अवधिमा 112 जना बालबालिकामा संक्रमण देखिएको छ। पछिल्लो 24 घण्टामा 262 जना संक्रमण मुक्त भएका छन्। होम आइसोलेसनमा 5714 र संस्थागत आइसोलेसनमा 567 गरी मुलुकभर 6290 सक्रिय संक्रमित रहेका छन्। विभिन्न अस्पतालका आइसियुमा 116 र भेन्टिलेटरमा 46 जनाको उपचार भइरहेको मन्त्रालयले जनाएको छ। संक्रमणबाट थप 8 जनाको मृत्यु भएको छ। 24 घण्टामा 4 जनाको मृत्यु भएको हो भने 4 जनाको मृत्यु विवरण मन्त्रालयले अद्यावधिक गरेको हो। यो सँगै कोरोना भाइरस संक्रमणका कारण नेपालमा हालसम्म 3083 जनाको मृत्यु भएको छ। यसैबीच मन्त्रालयको पछिल्लो तथ्याङ्क अनुसार 5 वर्ष मुनिका 3565 जना बालबालिका संक्रमित भइसकेका छन्। 5 वर्ष मुनिका 51 बालबालिका सक्रिय संक्रमित रहेका छन् भने 10 जनाले ज्यान गुमाइसकेको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। यसअघिको लहरमा 40 वर्ष माथिका व्यक्ति बढी जोखिममा रहेका थिए भने न्यू भेरिएन्टको कोभिड-19 संक्रमण देखिएसँगै सबै उमेर समूहका व्यक्ति जोखिममा रहेको भन्दै स्वास्थ्य सावधानीका मापदण्ड कडाइका साथ पालना गर्न प्रवक्ता गौतमले आग्रह गर्नुभएको छ। मन्त्रालयको पछिल्लो तथ्याङ्कमा 30 देखि 39 वर्ष उमेर समूहका व्यक्ति बढी संक्रमित भएको पाइएको छ। बाल चिकित्सकहरूको संस्था नेपाल पेडियाट्रिक सोसाइटीले कोरोना संक्रमणपछि बालबालिकामा धेरै अङ्गमा असर पर्न सक्ने भन्दै सावधानी अपनाउन आग्रह गरेको छ। सोसाइटीले विज्ञप्ति जारी गर्दै बालबालिका संक्रमित भएको 5-6 हप्तापछि मल्टिसिस्टम इन्फ्लामेटरी सिन्ड्रोम MISC देखिने भन्दै अत्यावश्यक बाहेक बाहिर ननिस्कन अपील गरेको छ। MISC-ले बालबालिकालाई सिकिस्त बनाउनका साथै उपचार पनि निकै महँगो हुने चिकित्सकहरूको भनाइ छ। MISC भएका बालबालिकामा ज्वरो आउने, कडा खालको झाडा पखाला लाग्ने, बढी पेट दुख्ने, श्वास फेर्न गाह्रो हुने, शरीरमा डाबरका साथै मुटुमा समस्या हुन सक्ने विज्ञहरूको भनाइ छ। पछिल्लो समय नेपालमा देखिएको युके भेरिएन्ट र डबल म्युटेन्ट भेरिएन्टको कोभिड-19 भाइरस लहर आएसँगै 10% बालबालिका संक्रमित भइसकेको संस्थाले उल्लेख गरेको छ। यता राष्ट्रिय मानव अधिकार आयोगले बालबालिकाको स्वास्थ्य अधिकारलाई ध्यानमा राखी पठन पाठनको वैकल्पिक व्यवस्था गर्न सरकार तथा सम्बन्धित पक्षलाई आग्रह गरेको छ। आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलले आज विज्ञप्ति जारी गर्दै बालबालिकाले शिक्षा प्राप्ति गर्ने अधिकार सुनिश्चित गर्न आग्रह गर्नुभएको हो। विद्यालय सञ्चालन गर्ने गराउने विषयमा नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र शिक्षा मन्त्रालयबाटै परस्पर विरोधाभासपूर्ण सूचना सम्प्रेषण नगर्न आयोगले आग्रह समेत गरेको छ। आयोगले
हालै काठमाडौँ उपत्यकास्थित विभिन्न विद्यालयमा स्वास्थ्य सुरक्षाका आवश्यक मापदण्ड पालना तथा बालबालिकामा कोरोना संक्रमणको जोखिमको अवस्था सम्बन्धमा स्थलगत अनुगमन गरेको थियो। अनुगमनबाट निजी विद्यालयका तुलनामा सरकारी विद्यालयमा स्वास्थ्य सम्बन्धी मापदण्डको पालना नभएको, विद्यार्थी संख्या धेरै भएका कारण मापदण्डको पालना गर्न सम्भव नदेखिएको भन्ने शिक्षकको भनाइ रहेको तथा टाउको दुखेका बिरामी समेत अन्य विद्यार्थीसँगै कक्षा कोठामै राखिएको पाइएको छ। गत 2 हप्तामा 300 भन्दा बढी बालबालिका कोभिड-19बाट संक्रमित भएको जानकारी विभिन्न माध्यमबाट प्राप्त भएको पोखरेलद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। काठमाडौँ उपत्यकाका 3 जिल्ला प्रमुख अधिकारीहरूले कोरोना महामारीको जोखिम कम नभएसम्म उपत्यकाका शैक्षिक संस्था बन्द गर्न सुझाव दिएका छन्। कोरोना संकट व्यवस्थापन केन्द्रको सचिवालय छाउनीमा बसेको सीसीएमसी बैठकमा काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारीहरूले महामारीबाट विद्यालय तहका छात्र छात्रामा संक्रमण फैलिन थालेकाले अर्को निर्णय नभएसम्म सरकारी तथा निजी शैक्षिक संस्था बन्द गर्नुपर्ने सुझाव दिएका हुन्। भीड़भाड़ हुने अन्य क्षेत्र र होटल रेस्टुरेन्ट लगायतलाई मापदण्ड तोकेर सञ्चालन गर्नुपर्ने सुझाएका छन्। काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले तत्कालै वैशाख मसान्तसम्म शैक्षिक संस्था बन्द गर्नुपर्ने र त्यसपछि पनि जोखिमको अवस्था हेरेर थप निर्णय लिनुपर्ने सुझाव दिएको बताउनुभयो। हिजो सीसीएमसीको आकस्मिक बैठकले वैशाख मसान्तसम्म शैक्षिक संस्था बन्द गर्नुपर्ने प्रस्ताव गरेको थियो। पदमुक्त भएको केही घण्टाभित्रै एमाले नेता रामबहादुर थापा पुनः गृहमन्त्रीमा नियुक्त हुनुभएको छ। पार्टी छोडेर एमाले प्रवेश गरेको भन्दै माओवादी केन्द्रले कारवाही गरेपछि आजै थापाको राष्ट्रिय सभा सदस्य र मन्त्री पद खोसिएको थियो। राष्ट्रिय सभा सदस्य पदमुक्त भएका थापालाई प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 78 बमोजिम गृहमन्त्रीमा नियुक्त गर्नुभएको हो। थापाले आजै साँझ पद तथा गोपनीयताको शपथ लिनुभएको छ। माओवादी केन्द्रको सिफारिसमा संघीय संसद सचिवालयले सूचना जारी गर्दै थापा राष्ट्रिय सभा सदस्य पदमुक्त भएको जानकारी गराएको थियो। थापा माओवादी केन्द्रबाट 2074 सालमा भएको राष्ट्रिय सभा सदस्य निर्वाचनमा बागमती प्रदेशबाट निर्वाचित हुनुभएको थियो। माओवादी केन्द्रको संसदीय दल बैठकले थापाले दल त्याग गरेको भन्दै उहाँको सांसद पद रिक्त गराइदिने प्रक्रिया अघि बढाउन संसद सचिवालयलाई पत्र पठाउने निर्णय गरेको थियो। माओवादीले यसअघि नै प्रतिनिधि सभा सदस्यहरू टोपबहादुर रायमाझी, लेखराज भट्ट, प्रभु शाह र गौरीशंकर चौधरीलाई सांसदबाट हटाइसकेको छ। यद्यपि उनीहरू पुनः मन्त्रीमा नियुक्त भइसकेका छैनन्। एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिने विषयमा छलफल गर्न माओवादी केन्द्रले स्थायी कमिटी बैठक बोलाएको छ। काठमाडौँको पेरिस टाढा स्थित पार्टी कार्यालयमा भोलि बिहान 11 बजे बस्ने गरी स्थायी कमिटी बैठक आह्वान गरेको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। उहाँका अनुसार बैठकले ओली नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ताको जानकारी गराउनेछ। माओवादी केन्द्रले समर्थन फिर्ता लिए प्रधानमन्त्रीले 1 महिनाभित्र विश्वासको मत लिनुपर्ने हुन्छ। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिका सदस्यले सरकारले परराष्ट्र नीति 2077 तय गर्ने क्रममा संसद र सरकारवालासँग पर्याप्त सल्लाह र छलफल नगरेको भन्दै असन्तुष्टि जनाएका छन्। परराष्ट्र नीति 2077 माथि समितिले आज गरेको छलफलमा सांसदहरूले नीति अपूर्ण एवं अस्पष्ट भएको आरोप लगाए। एमाले वरिष्ठ नेता माधव कुमार नेपालले सरकारले तय गरेको परराष्ट्र नीतिलाई पूर्णता दिन अन्तर्राष्ट्रिय सम्बन्ध समितिले अधीन उपसमिति गठन गर्नुपर्ने बताउनुभयो। कांग्रेस सचेतक पुष्पा भुषालले परराष्ट्र नीति र सुरक्षा नीति कुनै पार्टीको मात्रै विषय नभएको बताउनुभयो। जवाबमा मन्त्री प्रदीप ग्यालीले समितिका सदस्यलाई छलफलका लागि खबर नपुगेको भए आयोजकको गल्ती हुने बताउनु भएको थियो। मन्त्री ग्यालीले परराष्ट्र नीति तथा परराष्ट्र नीति तय गर्दा सबै राजनैतिक दलले निर्वाचन पूर्व जारी गरेका घोषणा पत्रमा परराष्ट्र नीतिबारे उल्लेख गरेका कुरा समेटेको बताउनु भएको छ। संसदीय समितिको बैठकमा सांसद र मन्त्रीबीच सरकारको परराष्ट्र नीति, मन्त्री ग्यालीका पछिल्ला अभिव्यक्तिका विषय र प्रधानमन्त्री केपी शर्मा ओलीका कामलाई लिएर सांसद र मन्त्रीबीच घोचपेच भएको थियो। सरकारले 2077 मङ्सिर 21 गते परराष्ट्र नीति जारी गरेको थियो। उक्त नीतिलाई लिएर संसदीय समितिले करिब 5 महिनापछि छलफल थालेको हो। समितिमा सो नीतिलाई लिएर आगामी दिनमा पनि छलफल हुने समिति सभापति पवित्र निरौला खरेलले जानकारी दिनुभएको छ। कान्तिपुर डायरीमा ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार।
सरकारले भारतसँग विद्युत निर्यातका लागि सहमति भएको दावी गरेको छ। भारतीय ऊर्जा अधिकारीहरूसँग लामो समय देखिएको समन्वय र वार्तापछि भारतसँग विद्युत व्यापारको बाटो खुलेको ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयले जनाएको हो। विद्युत आयात सम्बन्धी सेन्टर फर एनर्जी अथोरिटी CEA को निर्देशिका भारत ऊर्जा मन्त्रालयले पारित गरेकाले नेपाली पक्ष उत्साही भएको हो। भारतीय बजारमा विद्युत निर्यातका लागि थप प्रक्रिया अघि बढिसकेको विद्युत प्राधिकरणले जनाएको छ। आन्तरिक खपतको योजना नभएको र भारतसँगको निर्यातका लागि पनि वातावरण नबन्दा ऊर्जामा अर्बौं रुपियाँ जोखिममा रहेको लगानीकर्ताले गुनासो गर्दै आएका छन्। सरकारी लक्ष्य अनुसार आगामी 2 वर्षमा मुलुकमा 4000 मेगावाट विद्युत राष्ट्रिय प्रणालीमा जोडिने निश्चित छ। 1350 मेगावाट विद्युत उत्पादन क्षमता र केही महिनामै 456 मेगावाटको माथिल्लो तामाकोशी र निजी क्षेत्रका 150 मेगावाट विद्युत थपिँदैछ। साना ठुला गरी यो वर्षको अन्तिमसम्ममा वर्षायाममा 2100 मेगावाट विद्युत राष्ट्रिय प्रणालीमा जोडिँदैछ। राजनीतिक अस्थिरतासँगै 18 घण्टे लोड सेडिङ झेलेको मुलुक अब भने ऊर्जाबाट उज्यालो युगमा प्रवेश गरेको छ र केही वर्षमै विद्युत बेच्न सक्ने हैसियतमा पुग्दैछ। नेपालमा उत्पादित विद्युत किन्न भारतले विभिन्न कानुनी झन्झट देखाउने गरेको भए पनि अब यो समस्या अन्त्य भएको ऊर्जा मन्त्रालयका सचिव दिनेश घिमिरेले बताए। हामी धेरै समयदेखि यो एउटा प्रोसिजरको पर्खाइमा थियौं, जुन भारतको केन्द्रीय विद्युत प्राधिकरणले जारी गर्ने, जसलाई चाहिँ विगत 2-3 हप्ता अगाडि चाहिँ मिनिस्ट्री अफ पावरले स्वीकृत गर्यो। त्यसपछि हाम्रा सबै पावर ट्रेडिङका सम्भावनाहरू अहिलेलाई त्यसले खुलाइदियो र विद्युत प्राधिकरणले 2 पटक भारतको प्रतिस्पर्धाको बजारमा भाग पनि लिइसकेको छ। नेपाल भारत बीच सरकारी र राजनीतिक उच्च स्तरमा भएका बैठकमा समेत ऊर्जा व्यापारको विषय ओझेलमा पर्दै आएको थियो। ऊर्जा सम्बन्धी सेन्टर फर एनर्जी अथोरिटी CEA को नयाँ निर्देशिका भारतीय ऊर्जा मन्त्रालयले केही दिन अघि पारित गरेकाले नेपालका लागि पनि बाटो खुलेको हो। भारतसँग ऊर्जा व्यापारका लागि अब कानुनी झन्झट नरहेको भन्दै प्राधिकरणका प्रवक्ता मदन तिमल सिन्हाले केही कागजी प्रक्रिया मिलाउन बाँकी रहेको बताए। भारतको केन्द्रीय विद्युत प्राधिकरणले एउटा निर्देशिका जारी गरेको छ। त्यसै फेरि सन्दर्भमा बेच्नको लागि हामीले निवेदन दिइसकेका छौँ। उसले त्यसमा मूल्याङ्कन गर्दैछ, केही कार्यहरू मागेको छ। त्यो सम्मति त चाँडै नै स्वीकृति आउँछ, त्यसपछि हामी बेच्न पनि सक्छौँ। अन्तिम सहमति भइसक्यो होइन? सहमति त भइसकेको छ, तर उसले केही डकुमेन्टेसन मागेको छ, उसको केही क्राइटेरियाहरू छ नि त। त्यो डकुमेन्टेसनहरू हामी बुझाउँदैछौँ, बुझाइरहेका छौँ। फाइनल एप्रुभल भयो भने चाहिँ आउन बाँकी छ। नेपालले भारत हुँदै बङ्गलादेशसम्मै विद्युत व्यापार गर्ने लक्ष्य राखेको छ। नेपाल र बङ्गलादेशले 2075 साउनमा विद्युत खरिद तथा कारोबार सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर गरिसकेका छन्। नेपाल भारत ऊर्जा सचिव स्तरीय बैठकमा भारतको प्रसारण पूर्वाधार प्रयोग गरी बङ्गलादेशसम्म विद्युत व्यापार गर्ने विषयमा गत वर्ष छलफल भए पनि ठोस सहमति भइसकेको छैन। बैठकमा नेपाल भारत र बङ्गलादेश बीच त्रिदेशीय सम्झौता गर्नुपर्ने आवश्यकता ठानिएको थियो। यो विषयमा अब छिट्टै निष्कर्षमा पुगिने ऊर्जा सचिव घिमिरेको भनाइ छ। नेपाल र भारतको बीचको बायलेटरल पावर ट्रेडिङको कुरा भयो होइन। बङ्गलादेशसँग गरिनेको लागि पनि भारतीय संरचनाहरू प्रयोग गरेर त्यसरी सम्झौता गर्ने भन्ने छँदैछ। अब बङ्गलादेशमा हामीले बायलेटरल मिटिङ गर्नुपर्ने छ, त्यो गर्न सकेका छैनौँ। त्यो मिटिङ मार्फत अथवा भर्चुअल मिटिङ मार्फत भए पनि हामी अब बङ्गलादेशसँग पनि पावर ट्रेडिङको लागि चाहिँ त्यो पनि प्रस्ताव गरेर चाहिँ हामी पनि एउटा सम्झौता गरेर पावर ट्रेडिङमा जानलाई केहीले रोकेको छैन। अब हामी जान नेपालमा उत्पादित बिजुलीको मुख्य बजार भारत र बङ्गलादेश हो। भारतसँग विद्युत व्यापार सहमतिका लागि प्रसारण लाइन लगायत अन्य थुप्रै सहायक सम्झौता हुन बाँकी छ। लगानीकर्ताहरूले उत्पादन गरेको विद्युत बिक्री गर्ने एक मात्रै निकाय विद्युत प्राधिकरण भएकाले आगामी दिनमा हुने जोखिमप्रति सरकारी निकाय पनि गम्भीर हुनुपर्ने स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इप्यानका अध्यक्ष कृष्ण आचार्यको भनाइ छ। आन्तरिक खपत पनि नहुने, निर्यातका लागि वातावरण नबन्दा यसअघि अर्बौं रुपियाँ लगानी जोखिममा रहेको आचार्यले बताए। अरू उत्पादनको निमित्त चाहिँ उत्पादक आफैले बजार खोज्ने व्यापार गर्ने खालको छ भने जलविद्युतको क्षेत्रमा चाहिँ उत्पादकले चाहिँ सिधै लगेर एनएलाई बेच्ने र एनएसित हामीले चाहिँ जुन पिपिए गरे हुन्छ त्यसको आधारमा हामीले बेच्ने हो। अब यो जिम्मेवारी भनेको सरकारको हो अथवा एनईएको हो र एनईले आफ्नो चाहिँ कार्ययोजना अनुसार चाहिँ जतिसक्दो चाँडो हो यो चाहिँ खेर नजाने किसिमको कार्यक्रम गर्नुपर्ने हुन्छ। राष्ट्रिय क्षति हो, खेर जानु भने चाहिँ फेरि अर्को अर्थमा हामी जलविद्युत प्रवर्धकहरूको निमित्त पनि दुःखको कुरा हो। सम्पन्न भइसकेका र निर्माणको चरणमा रहेका आयोजनाको अवस्था हेर्दा विद्युतमा आत्मनिर्भर
आत्मनिर्भर हुने नेपालको चाहना अब धेरै टाढा छैन। 2 वर्षमा 4000 मेगावाट राष्ट्रिय प्रणालीमा जोडिने निश्चित प्राय छ भने थप 6000 मेगावाट बराबरका आयोजनाले विद्युत खरिद सम्झौता गरी निर्माणको चरणमा छन्। यो अर्थमा विद्युतमा उज्यालो युग सुरु भएको छ। नेपालमा उत्पादित बिजुली खरिदका लागि भारतले ग्रिन सिग्नल देखाए पनि आन्तरिक खपत वृद्धिमा भने सरकारी ध्यान जान सकेको छैन। विद्युतीय सामग्री प्रयोगमा उपभोक्तालाई आकर्षित गर्नलाई पनि सरकारले बारम्बार सूचना जारी गरे पनि सोही अनुसारको भौतिक पूर्वाधारको स्तरोन्नति भने भएको छैन। रेडियो कान्तिपुरका लागि अनिल परियार। कान्तिपुर सविस्तार। अब बाँकी प्रसङ्ग प्रदेश 1 को प्रदेश सभाको हिउँदे अधिवेशन आज रातिबाट अन्त्य हुने भएको छ। आज बसेको प्रदेश सभाको बैठकमा माओवादी केन्द्रका साथै प्रतिपक्षी दलहरूको विरोधका बीचमा सभामुख प्रदीप कुमार भण्डारीले प्रदेश प्रमुख सोमनाथ अधिकारीले पठाउनु भएको अधिवेशन अन्त्य सम्बन्धी पत्र पढेर सुनाउनु भएको हो। सभामुख भण्डारीले बैठक सुरु गर्न खोज्दा सत्ता समर्थक माओवादी सहितका सबै प्रतिपक्षी दल उठेर अवरोध गरेका थिए। सभामुख भण्डारीले सदनमा उठेका समस्या समाधानका लागि मुख्यमन्त्री शेरधन राईले बोल्न समय माग गर्नुभएकाले बस्न आग्रह गर्नुभएको थियो। विरोध जारी रहेपछि सभामुख भण्डारीले उपलब्ध गराएको समयमा धारणा राख्दै कांग्रेस प्रमुख सचेतक केदार कार्कीले चालु आर्थिक वर्षमा स्वीकृत योजनाहरूको स्रोतको सुनिश्चितता नभएसम्म बैठक चल्न नदिने दोहोर्याउनु भयो। त्यसपछि पनि प्रतिपक्षी दलका प्रदेश सभा सदस्यले अवरोध जारी गरेपछि सभामुख भण्डारीले प्रदेश प्रमुख अधिकारीले पठाएको पत्र पढेर सुनाउनु भएको हो। प्रदेश सभाको यो अधिवेशनमा जम्मा 8 वटा बैठक 2 घण्टा 31 मिनेट चलेको थियो। पाँचथर र ताप्लेजुङ सहित पूर्वी नेपालका उच्च पहाडी र हिमाली क्षेत्रमा अर्थोपार्जन, संस्कार र संस्कृति तथा पर्यटनसँग जोडिएका चौरी लोप हुने अवस्थामा पुगेका छन्। चौरी संरक्षण र प्रवर्धनका लागि हिमाली क्षेत्रमा उत्सव र महोत्सव आयोजना भए पनि वर्षेनी लोप हुँदै गएको प्रति स्थानीय चिन्तित छन्। थप विवरणसहित पाँचथरबाट सहकर्मी लक्ष्मी गौतम। हिमाली संस्कृति र पहिचानसँग जोडिएको चौरी व्यवसाय सङ्कटमा पर्न थालेपछि पाँचथरको फालेलुङ गाउँपालिका त्यसको संरक्षणमा जुटेको छ। हिमालीहरूको जीविकोपार्जनको मुख्य आधार मानिएको चौरी लोप हुने अवस्थामा पुगेपछि सो गाउँपालिकाले प्रत्येक वर्षको वैशाख पहिलो साता चौरी महोत्सव आयोजना गर्दै आएकोमा यो वर्ष पनि निरन्तरता दिएको छ। फालेलुङ गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत विनोद कुमार चौहान यस क्षेत्रका चौरी पालकहरूको जीवनस्तर माथि उकास्ने, चौरी पालनलाई एउटा व्यावसायिक बनाउने र चौरीजन्य उत्पादनलाई यहाँ बजारीकरण गर्ने र अर्को भनेको यस क्षेत्रमा विभिन्न जडीबुटीहरूको व्यावसायिक रूपमा खेती गर्न थालिएको छ। खेतीलाई पनि प्रवर्धन गर्ने रहेको छ। चरण क्षेत्र मासिनु, आहाराको अभाव, नस्ल सुधार हुन नसक्नु र जङ्गली जनावरको आक्रमणसँगै युवा पुस्ताको परम्परागत व्यवसायमा लगाव घट्दै जाँदा चौरी लोप हुने अवस्थामा पुगेको किसानको भनाइ छ। चौरी पालक किसान द्वय देवी प्रसाद र चन्द्रलाल नेपाल 22-2500 चौरी चाहिँ यो फालुङ सन्तकपुरदेखि फालुटसम्म आउँथ्यो। कोसा पनि पुग्नु पर्दैन थियो। तर अहिलेको पेरिफेरीमा बढीमा चौरी पाला 400-500 जति होला। सरकारका सबै तहहरूले गोठालाहरूलाई घाँससँग सम्बन्धित, चरण क्षेत्र विकाससँग सम्बन्धित जस्तो कार्यक्रमहरू गरे भने चाहिँ अझै पनि आकर्षणहरू हुन्छ होला जस्तो लाग्छ। त्यसो त चौरी संरक्षणका लागि प्रदेश र संघीय सरकारले पनि चरीचरण र आहारा व्यवस्थापनसँगै चौरी पकेट क्षेत्रका नाममा विभिन्न कार्यक्रम सञ्चालन नगरेका होइनन्। बजेटको अभाव र भौगोलिक विकटताका कारण कार्यक्रम सबै किसानका गोठसम्म पुग्न सकेका छैनन्। भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रका सूचना अधिकारी निरज कुमार भट्टराई या चौरी संरक्षण कार्यक्रम भनेर चाहिँ गत वर्ष हामीले सञ्चालन गरेका थियौँ। यसको प्रदेश सरकारबाट 10 लाख बराबरको बजेट थियो। यसमा हामीले लजिस्टिक सपोर्ट, पानीको मुहान संरक्षण लगायतका कामहरू र पशुको चाहिँ आहारा व्यवस्थापन कार्यक्रमहरू गरेका थियौँ। यो वर्ष कोरोनाको कारणले गर्दाखेरि कार्यक्रम चाहिँ आएको थियो 5 लाख बराबरको। त्यो कार्यक्रम फेरि कटौती भएर सञ्चालन हुन सकेन। भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रको तथ्याङ्क अनुसार 20 वर्ष अगाडि जिल्लामा 3500 चौरी रहे पनि अहिले यो संख्या घटेर 1500 मा सीमित भइसकेको छ। चौरीको घट्दो क्रमलाई रोक्न गाउँपालिकाले देखाएको सक्रियतामा स्थानीयको सहभागिता थप अपरिहार्य छ। रेडियो कान्तिपुरका लागि लक्ष्मी गौतम, फालेलुङ गाउँपालिका 3 सिमाना 5 थर। अब केही समाचार संक्षेपमा। सभामुख अग्निप्रसाद सापकोटाले आफूले कसैको दबाव र प्रभावमा काम नगरेको बताउनु भएको छ।
नेपाल पत्रकार महासंघको 26औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्य समितिलाई पद हस्तान्तरण कार्यक्रममा बोल्दै उहाँले दबाव र प्रभावमा आफूले काम नगरेको र कहिले पनि नगर्ने बताउनुभयो। महासंघको 26औं महाधिवेशनबाट निर्वाचित विपुल पोखरेल नेतृत्वको कार्य समितिले आज पदभार ग्रहण गरेको छ। संस्थापन र इतरपक्षबीच एजेन्डामा सहमति हुन नसक्दा कांग्रेस केन्द्रीय कार्य समिति बैठक फेरि सरेको छ। आज दिउँसो 2 बजेका लागि बोलाएको बैठक भोलि 3 बजेका लागि सरेको हो। काभ्रेमा एमालेको माधव नेपाल समूहले जिल्ला कमिटी पुनर्गठन गरी टोक बहादुर वाइवाको अध्यक्षतामा 201 सदस्यीय नयाँ कमिटी घोषणा गरेको छ। स्याङ्जाको भिरकोट नगरपालिकाले मेडिक मोबाइल प्रविधि शुरू गरेको छ। भिरकोट नगरपालिकामा कार्यरत महिला स्वास्थ्य स्वयंसेविकाको मोबाइलमा प्रत्येक गर्भवतीको अवस्थाको बारे म्यासेज आउने भिरकोट नगर प्रमुख छायाराम खनालले बताउनुभयो। पोखरा महानगरपालिकाको शिक्षा समितिले वैशाख 10 गते भित्र वार्षिक परीक्षा सकिसक्ने निर्देशन दिएको छ। जेठ 3 देखि 11 गतेसम्म तोकिएको 8 कक्षाको नगर स्तरीय परीक्षाको मिति पनि हेरफेर नभएको महानगरले जनाएको हो। नेपाल टेलिकम धनकुटाले इन्टरनेटको अत्याधुनिक फाइबर सेवा पूर्ण रूपमा सञ्चालनमा ल्याएको छ। टेलिकमले धनकुटा सदरमुकाम क्षेत्रमा वर्षौंदेखि टाँगिएको तामाको तार विस्थापित गर्दै फाइबर प्रणालीबाट सेवा प्रवाह गरेको जनाएको छ। अन्तर्राष्ट्रिय कल बाइपास VOIPमा संलग्न रहेको आरोपमा प्रहरीले भारतीय नागरिक राणा शाह र बंगलादेशी मूलका नेपाली नागरिकताधारी श्यामुल खान भनिने मुस्लिम मिया अन्सारीलाई काठमाडौँको चन्द्रगिरीबाट पक्राउ गरेको छ। कान्तिपुर डायरीमा अब सिन्धुली डायरीको पालो। सिन्धुली डायरीमा राजकुमार कार्कीको नमस्कार। राष्ट्रिय जनगणना 2078 को कार्य सम्पादनलाई प्रभावकारी बनाउन सिन्धुलीको 4 स्थानीय तहमा 3 महिनाका लागि स्थानीय तह जनगणना कार्यालय स्थापना गरिएको छ। मेरो गणना मेरो सहभागिता भन्ने मूल नारासहित सुरु हुन लागेको 12औं राष्ट्रिय जनगणना 2078 को कार्य सम्पादन गर्न कमलामाई नगरपालिका, मरिन गाउँपालिका, गोलन्जोर गाउँपालिका र दुधौली नगरपालिकामा कार्यालय स्थापना गरिएको जिल्ला जनगणना कार्यालयले जनाएको छ। मल साप्रोले स्थानीय लोकल जातका कुखुरालाई धमाधम मार्न थालेपछि सिन्धुलीको गोलन्जोर गाउँपालिकाका किसान चिन्तित बनेका छन्। जंगली मल साप्रो पल्किएपछि हुलका हुल आएर लोकल कुखुराको चल्ला, माउ सबै मारेर लैजान थालेपछि कुखुरा पालक किसानहरू निराश बनेका हुन्। स्थानीय शिक्षक लेखबहादुर बस्नेतका अनुसार मल साप्रोले मारेकै कारण अहिले हिर्दिङ क्षेत्रमा लोकल कुखुरा नासिँदै गएको छ। मल साप्रोले नयाँ खर्क, 3 कन्या, नाकाझोली, खनिया खर्क लगायतका स्थानमा लोकल कुखुरा सखाप पारेको छ। भग्नावशेष बनेको ऐतिहासिक सिन्धुलीगढीको रानी दरबार पुनर्निर्माण सुरु भएको छ। सिन्धुलीको कमलामाई नगरपालिका 3 सिन्धुलीगढी परिसरमा रहेको रानी दरबार 4,38,49,522 रुपैयाँको लागतमा पुनर्निर्माण थालिएको हो। कमलामाई नगरपालिका सिन्धुली र बागमती प्रदेश सरकार पर्यटन विकास आयोजनाले 16 महिनाभित्र निर्माण सम्पन्न गर्ने गरी दरबारको निर्माणको काम थालेको हो। सुनकोशी गाउँपालिकाको मूलकोट स्थित 2 घुम्ती उकालो पार गर्ने क्रममा सडकको भित्ताभरि ऐना देखिन्छ। काठमाडौँ तर्फ जाँदा रिठेभिरको 1300 सडकबाट भित्तामा रहेका ऐनामा सबै जसोका आँखा पर्ने गर्दछ। यी ऐनाहरूको अन्तरकथा छुट्टै छ। बीपी राजमार्ग निर्माणका क्रममा ट्र्याक सडकमा ठूला दुर्घटना भए। 2068 सालको सुरु र दशैं लगत्तै रिठेभिरमा 2 ठूला दुर्घटना भएका थिए। दुर्घटनालाई टार्न भन्दै यातायात व्यवसायी, चालक, यात्रु तथा अन्यले सेतीदेवीको नाममा ऐना चढाउन थालेका हुन्। हवस् त सिन्धुली डायरी आजलाई यति नै। राजकुमार कार्की बिदा हुन्छु। नमस्कार। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसंग। कारोबारको पहिलो दिन आज धितोपत्र बजारमा सामान्य कलेक्सन देखिएको छ। शेयर कारोबार मापन नेप्से परिसूचक आज 35.89 अङ्कले ओह्रालो लागेर 2649.51 बिन्दुमा पुगेको छ। नेप्से ओह्रालो लागेपछि कारोबार रकममा भने केही सुधार देखिएको छ। नेप्सेमा आज कुल 207 कम्पनीका 93,568 कारोबारबाट 1,92,28,656 किता शेयर किनबेच भए, जस अन्तर्गत 8,80,18 लाख रुपियाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। नेप्सेमा आज कारोबारमा आएका 13 मध्ये 12वटा उपसमूहको सूचक ओह्रालो लाग्दा समग्र बजार प्रभावित बन्यो। म्युचुअल
फन्ड उपसमूहको 0.46%ले बढेको छ भने बजार ओह्रालो लागेपछि 4वटा कम्पनीको शेयर भने सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। महिला लघु उद्यम वित्तीय संस्था ज्योति लाइफ इन्सुरेन्स, दिव्येश्वरी हाइड्रो पावर तथा नेपाल हाइड्रो पावर डेभलप्सको शेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको हो। कारोबारको पहिलो दिन एभरेज बैंक लिमिटेडको सबैभन्दा बढी 87 करोड 62 लाख 79 हजार रुपैयाँ बराबरको शेयर खरिद बिक्री भएको छ। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतमा कोरोना महामारी उच्च बनेपछि स्वास्थ्य क्षेत्र अस्तव्यस्त बनेको छ। अस्पतालमा बेड, बिरामीका लागि आइसियु, भेन्टिलेटर, अक्सिजन र अन्य अत्यावश्यक औषधिको चरम अभाव हुन थालेको छ। उपचार अभावमा बिरामीहरूको अवस्था दयनीय बन्न थालेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। अभावकै कारण आफन्तका लागि बेड, अक्सिजन र भेन्टिलेटर उपलब्ध गराइदिन केन्द्रीय मन्त्रीदेखि पत्रकारले समेत सामाजिक सञ्जाल मार्फत हारगुहार गर्न थालेका छन्। भारतमा पछिल्लो 24 घण्टामा संक्रमण दर 24 बढेर 30% पुगेको छ। आज मात्रै भारतमा 2,61,500 कोभिड-19 संक्रमण पुष्टि भएको छ। राजधानी दिल्लीमा पछिल्लो 24 घण्टामा 25,500 जनामा कोभिड-19 संक्रमण पुष्टि भएको छ। कोभिड-19 संक्रमण तीव्र बन्न थालेपछि मुख्यमन्त्री अरविन्द केजरीवालले संकट समाधानका लागि अस्पतालमा बेड क्षमता बढाउन आग्रह गर्नुभएको छ। यस्तै केन्द्रीय मन्त्री VK सिंहले कोरोना संक्रमित आफ्नो भाइका लागि बेड आवश्यक भएको भन्दै ट्विटर मार्फत सहयोग माग गर्नुभएको छ। संक्रमण दर बढेसँगै अस्पतालमा बेड अभाव हुन थालेका छन्। विशेष गरी महाराष्ट्र, दिल्ली, गुजरात, मध्य प्रदेश, तमिलनाडु, कर्नाटक, उत्तर प्रदेश, पञ्जाब लगायतका राज्यमा कोभिड-19 संक्रमण दर तीव्र रूपमा फैलिएको छ। दुई शक्तिशाली मुलुक अमेरिका र चीनले अन्य मुलुकसँग मिलेर जलवायु परिवर्तनको सामना गर्ने प्रतिबद्धता जनाएका छन्। चीनका जलवायु दूत सिया जेनवा र समकक्षी जोन केरीबीच विभिन्न चरणमा भएको वार्तापछि सो सहमति भएको बीबीसीले उल्लेख गरेको छ। दुवै मुलुकले आज संयुक्त विज्ञप्ति जारी गर्दै सर्जन कम गर्ने विषयमा सहमति भएको उल्लेख गरेका छन्। अमेरिकाको राष्ट्रपति जो बाइडेनले यही साता भर्चुअल रूपमा जलवायु शिखर सम्मेलन आयोजना गर्दै हुनुहुन्छ। विश्वका नेताहरू सहभागी हुने सो सम्मेलनमा चीना राष्ट्रपति सी जिनपिङले भने भाग लिने नलिने भन्ने विषय प्रश्न भइसकेको छैन। अब खेल प्रसङ्ग। नेदरल्यान्ड्सले नेपालमा जारी त्रिदेशीय T20 क्रिकेट सिरिजमा पहिलो जित निकालेको छ। सिरिजको दोस्रो खेलमा आज नेदरल्यान्ड्सले मलेसियालाई 15 रनले पराजित गर्यो। काठमाडौँको कीर्तिपुर स्थित त्रिवेणी क्रिकेट मैदानमा नेदरल्यान्ड्सले दिएको 192 रनको लक्ष्य पछ्याएको मलेसियाले निर्धारित ओभरमा 8 विकेट गुमाएर 176 रन मात्र बनाउन सक्यो। 20 रन जोड्दा 3 विकेट गुमाएको स्थिति सम्हाल्दै भिरनदीप सिंह र सर्विन मुनिआन्दीले चौथो विकेटका लागि 59 रनको साझेदारी गरे पनि हार भने टार्न सकेनन्। भिरनदीपले 87 रन जोड्दा मुनिआन्दी 28 रनमा आउट भए। 7 जना ब्याट्सम्यानले दोहोरो अङ्क छुन नसकेको मलेसियाको इनिङ्समा अमिनुद्दिन वाफिकले 26 रन बनाए। मलेसियालाई कम यो खोलमा रोक्न आर्यन दत्त, बास्टी लिडेले र सेबास्टियन बरातले 2 विकेट लिए। हौस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छन्। भोलि बिहान 6:30 बजे हाम्रो नियमित बुलेटिन हुने नै छ। साथी सन्तोष र म पार्वता आज्ञा माग्छौँ। नमस्कार, शुभरात्रि। सूचना र मनोरञ्जनको सम्वाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।